दर्शकवृन्द नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीति, एमसीसी, स्थानीय तहको निर्वाचन र सत्ता गठबन्धनको यो एलायन्स टिकाउने वा भत्काउने विषयमा घुमिरहेको देखिन्छ। केही समय अगाडि यो गठबन्धनको भविष्यमाथि सबैले भविष्यवाणी गर्दै गर्दा एमसीसी पास गराउने विषय राष्ट्रिय राजनीतिमा पुनः प्रवेश गरेको छ। सत्तारूढ घटक बीच नै एमसीसी पास गराउने विषय मतान्तरको विषय बनेको छ। सत्तारूढ घटक भित्रै नेपाली कांग्रेस एमसीसी पास गराएर राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने विषयमा तत्परता देखाएका छन् भने यता सरकारमा रहेका दुई ठूला दल नेकपा एस र माओवादी केन्द्रले यथास्थितिमा हुबहु एमसीसी पास गराउनु नहुने र एमसीसी को विषयमा राष्ट्रिय सहमति खोज्नुपर्ने आफ्नो अडान दोहोर्याएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूहरूको माग सम्बोधन गर्ने भए सभामुखलाई पदबाट हटाउन सहयोग गरे, एमसीसी पास गराउन सरकारलाई सहयोग गर्ने अनौपचारिक प्रतिबद्धता जनाएको केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्ताको समाचारहरू पनि सार्वजनिक भएको छ। त्यसो हो भने अब यो अहिलेको यो गठबन्धनको भविष्य सकिने लागेको हो अथवा मुलुक अब नयाँ राजनैतिक बाटोमा अगाडि बढ्ने संकेत देखाएको हो त? संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व सांसद जगदीश नरसिंह केसी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार जगदीशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। एमसीसी पुनः कांग्रेसको लागि प्राथमिकताको विषय बन्यो। तत्कालै पास गराउनु पर्ने तपाईहरुमाथि दबाब छ भन्ने खालको समाचार आयो। साँच्चीकै सरकारमाथि एमसीसी पास गराउनु पर्ने बाह्य दबाब छ कुनै? होइन, अब यो सरकारलाई एमसीसी पास गर्ने दबाब अब कहाँबाट कसरी आयो, बाहिरी दबाब के हो, यो हामीले बुझ्ने विषय होइन। तर एमसीसी का सन्दर्भमा पहिलो कुरो त अब देशव्यापी रूपमा जुन किसिमको विवादास्पद विषयहरू उठिरहेछन्, पृथक पृथक आफ्ना धारणाहरू सार्वजनिक भइरहेछन् र आम पब्लिकको बुझाइ एकातिर छ र सरकार एमसीसी पास गर्नुपर्छ भन्ने कुरो अर्कोतिर छ। त्यसकारण म अहिले मध्यस्थ भएर बोल्दा म आम पब्लिकको पक्षमा, सरकार मेरो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ र मेरो पार्टी मात्र होइन, यहाँ 5 दलीय गठबन्धन छ। यो सरकारको बाध्यता आफ्नो होला, तर मैले बोल्दाखेरि आम नेपाली जनताको भावना, मर्म र उसको एमसीसी का बारेमा जुन किसिमको धारणा अडिएको छ त्यतातिर उन्मुख हुनुपर्छ। र एमसीसी का बारेमा सरकारलाई छिटो पास गर्नुपर्ने के हो, त्यो अन्तर्राष्ट्रिय दबाब अथवा बाह्य दबाब त्यो सरकारले भोग्ने कुरा होला, भोग्या होला। तर एमसीसीमा देखिएका केही बुदाहरूका बारेमा आम चर्चा र परिचर्चाहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताका बारेमा पनि प्रश्न उठ्या छन्। त्यो सन्दर्भमा हामीले एमसीसी का केही बुदाहरूमा जहाँ हाम्रो सार्वभौमिकता माथि, राष्ट्रियता माथि आँच आउने खालका छन् भने हामीले सम्बन्धित पक्षसँग यी विषयमा संशोधन गर्नुपर्छ, यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्नु। तपाईले के भन्नुभयो? हुबहु पारित गराउनुहुन्न, हामीलाई अनुचित लागेको विषयवस्तु वा हाम्रो राष्ट्रियता सार्वभौमिकताको
विरुद्धमा रहेको विपरीत रहेको अहितमा रहेको बुदाहरूलाई संशोधन गरेर मात्रै पास गराउनुपर्छ तर्कना तपाईँले प्रस्तुत गरिरहँदा तपाईँकै पार्टीको सभापति प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुबहु एमसीसी पास गराउने प्रस्ताव सरकारको लागि समन्वय गर्न गठित समितिमा प्रस्ताव त लैजानुभयो पास गराउनु पर्छ तपाईहरू चाहिँ निशर्त सहयोग गर्नुहोस् होइन भने यो गठबन्धनको भविष्यमाथि नै अब प्रश्न उठ्यो यो गठबन्धन नै भत्किन सक्छ भने जस्ता तर्कना त बाहिर आयो होइन अब मेरो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ सरकार प्रमुख हुनुहुन्छ उहाँको दायित्व जिम्मेवारी राष्ट्रसँग छ राष्ट्रियतासँग छ राष्ट्रिय अखण्डतासँग जोडिएको छ र नेपाली कांग्रेस पार्टीको सरकारको नेतृत्वमा चलिरहेको छ यो बेलामा जनताको बीचमा उठेका विवादका सन्दर्भमा कांग्रेसले सोच्नुपर्छ र सरकारले पनि तर कांग्रेसको औपचारिक लाइन एमसीसी पास गराउनु पर्छ हुबहु हो नि हैन र तपाई एउटा नेताको हैसियतले तपाई आफ्नो व्यक्तिगत धारणा चाहिँ राख्नु भएको छ तर सवाल के हो भने नेपाली कांग्रेसको औपचारिक रूपमा धारणा के हो भने एमसीसी हुबहु पास गराउनु पर्छ अब त्यो के छ भने पार्टी सभापति नै प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै प्रस्तावलाई अगाडि सार्न खोजिसकेपछि हुबहु पास गर्ने नै कुरा सरकारी पक्षको होला तर म पनि नेपाली कांग्रेस एउटा कार्यकर्ता हुँ र बजारमा उठेको र जनताको बीचमा उठेका केही गम्भीर प्रश्नहरूका बारेमा मैले पनि जनता पक्षमा बोल्नुपर्छ म सरकारले जे गर्छ त्यो सबै ठिक हुबहु ठिक हो भन्ने पक्षमा छैन जनताका बीचमा उठेका आवाजहरू छन् जहाँ केही राष्ट्रियताका बारेमा उठेका र अखण्डताका बारेमा उठेका प्रश्नहरू छन् ती प्रश्नलाई सरकारले गभर्नमेन्ट टु गभर्नमेन्ट वार्ता गरेर यही विषय हाम्रो बिचमा असहमति भयो यो विषय संशोधन गरेर यसरी जाउँ भनेर त भन्न सक्नु पर्यो विपरीत लाइन हो नेपाली कांग्रेसको औपचारिक लाइन भन्दा ठिक विपरीत लाइन हो वा तपाईको पार्टी सभापतिज्यूले जे कुरा भनिराख्नु भएको छ त्यो लाइन भन्दा विपरीत लाइनको तपाई कुरा गर्दै होइन म सभापति मेरो पार्टीले जे निर्णय गर्यो पार्टीको निर्णयलाई प्रति पनि मैले सकारात्मक सोच राख्नुपर्छ त कतिपय चिज त व्यक्तिगत धारणा त गर्छ व्यक्तिगत धारणाले अर्थ के राख्यो भने तपाईको आफ्नो नोट अफ डिसेन्ट रह्यो तर समग्रमा नेपाली कांग्रेस एमसीसी हुबहु पारित गराउनु पर्छ लाइनमा रहेको देखिसकेपछि नेपाली कांग्रेसले अहिले लिएको अडान यो बाध्यात्मक अडान हो कि आवश्यकताको आधारमा लिएको अडान हो होइन आवश्यकताको बाध्यात्मक अब अडान आफ्नो ठाउँमा सरकारको के हो मलाई थाहा छैन मैले आजसम्म एमसीसी का बारेमा जे बोल्दै आएँ एमसीसी का केही बुदाहरूका बारेमा जुन प्रश्नहरू उठ्ने गर्छन् ती प्रश्नका बारेमा मैले पनि आफूले आफ्नो प्रश्न उठाइरहेको छु र जनताको भावना र धारणा र राष्ट्रिय अखण्डता र सार्वभौमिकता माथि आँच आउने केही बुदाहरू छन् भने त्यसलाई संशोधनबाटै पास गर्नु पर्थ्यो र 1 to 1 वार्ता गरेर गभर्नमेन्ट टु गभर्नमेन्ट वार्ता गरेर यी बुदाका बारेमा हाम्रो सहमति हुन सकेको छैन यो विषयमा केही संशोधन गर्यो र यसलाई पास गर्यो भन्न सकिने तपाईं यो भनिदिनुस् न त्यसो भए प्रधानमन्त्रीज्यू नेपाली कांग्रेसको सभापति शेरबहादुर ज्यू र नेपाली कांग्रेसले एमसीसी को बारेमा जुन औपचारिक लाइन लिनु भएको छ त्यो लाइन जनताको हितमा छैन जन अपेक्षा जनचाहना अनुसार छैन मुलुकको मौजूदा सार्वभौमिकता र राष्ट्रियताको हितमा छैन भन्ने लाइन हो भन्ने तपाईको अडान वा तपाईको भनाइ हो भने त्यसो भए अहिले सरकारले जुन लाइन अगाडि सारेको छ त्यो ठीक छैन अथवा तपाई कुन खेमामा उभिनु भयो भने नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जे भन्दै हुनुहुन्छ नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले जे भन्दै हुनुहुन्छ वा इन्डिभिजुअली अन्य नेताहरूले जे भन्दै हुनुहुन्छ एमसीसी का कतिपय प्रावधानहरू बुँदाहरू देशको हितमा छैन हाम्रो राष्ट्रको हितमा छैन हाम्रो राष्ट्रिय सार्वभौमिकताको हितमा छैन यी विषयवस्तुहरू संशोधन नगरिकन हुबहु पारित हुँदैन भन्ने लाइन छ त्यतातिर तपाईँ हुनुहुन्छ म बाबु प्रचण्डजीले के भन्नुहुन्छ माधव कुमार नेपालले के भन्नुहुन्छ म यो सरकारको विषय होइन उहाँको पार्टीको आफ्नो धारणा होला उहाँको पार्टीका विचार होलान् म त्यतातिर जान पनि चाहन्न उहाँको भनाइसँग मेरो हुबहु सहमत नहुन सक्छ तर एमसीसी का बारेमा केही उठेका प्रश्नहरू छन् बजारमा देशव्यापी रूपमा उठेको छ जनताको बीचमा पुग्नुहोस् होला जनतालाई कि हामीले के भन्न सक्नु पर्यो भने एमसीसी का
जति 83-84 बुदा छन् त्यो बुदाका बारेमा यो यसो हो भनेर जनतालाई कन्भिन्स गर्न सक्नु त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले वा शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापतिज्यूलाई थाहा छैन होला र होइन उहाँहरू किन चाहिँ कानमा चाहिँ के हालेर बसिराख्नु होइन, उहाँलाई भएको यति विषय तपाईँ जस्तो एउटा चाहिँ नेताले यति बुद्धिमत्तापूर्वक तर्क गरिराख्नु भएको छ हामीसँग बहुसंख्यक आम जनताले चाहिँ एमसीसी नेपालको हितमा छैन यसको कतिपय प्रावधानहरू हामीलाई उचित लागिरहेको छैन यो प्रावधानले चाहिँ हाम्रो नेपालको आत्मनिर्णयको अधिकारमाथि ठेस पुग्नेछ भन्ने तर्कना गरिरहँदा प्रधानमन्त्रीज्यू बैठकहरूमा किन तर्कना सार्नुहुन्छ हुबहु पारित गराउनुपर्छ यसको पछाडिको लजिक त नेपाली कांग्रेसले उत्तर दिनुपर्ने होला नि त यो नेपाली कांग्रेसले उत्तर दिनुपर्छ भोलि पास हुँदाखेरि जनताको बीचमा उत्तर दिनै पर्छ किनभने उत्तर कुनै नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ सरकारले पार्लिमेन्टमा एमसीसी को पार्लिमेन्टमा लाँदैछ यो हुबहु पास गर्नुपर्छ भनेर सरकारले भनिरहेको अवस्था छ पास हुँदा या नहुँदा जुन परिस्थिति आउँछ जनताको बीचमा प्रश्न उठ्दा जवाफ दिनै पर्छ म अहिले जुन बोलिरहेको छु त्यो जवाफ मैले पनि दिनुपर्छ म आज त्यहाँ देखेका प्रचण्ड माधव कुमार नेपालको धारणा के छ जस्तो केपी शर्मा ओलीको धारणा के छ केपी शर्मा ओली त्यही केपी शर्मा ओली एमसीसी छिटो पास गर्नलाई त्यही पार्लिमेन्टमा प्रस्ताव प्रस्तुत गर्न खोजी गर्नु भएको थियो आज उहाँ सत्ताभन्दा बाहिर हुँदासाथ एमसीसी का बारेमा उहाँले हलो अड्काइरहनु भएको छ कि सभामुखलाई हटाएपछि मात्रै यसलाई पास गर्न चाहिँ हामी अगाडि जान्छौँ सहयोग गर्छौँ भन्नुभएको छ उहाँले हलो अड्काउने काम गर्नुभयो भनेपछि यो विषयमा मैले जो बजारमा जनताको कानमा मेरो कानले सुनेको छ कि यो राष्ट्रियता राष्ट्रिय अखण्डता राष्ट्रिय सार्वभौमिकतामाथि कहीँ अप्ठ्यारा पर्ने विषय एजेन्ट बुदाहरू छन् भने ती केही बुदाहरूका सन्दर्भमा मात्रै अरू त्यसले सिंगे मुलुकलाई त्यसबाट हुने फाइदाहरू पनि होला न मुलुकका विकास निर्माणका दृष्टिकोणले विकास निर्माणको गतिलाई अघि बढाउला हामीले प्राप्त गर्ने आर्थिक बजेटले त बजेट त्यो बजेटले सबै चिज देशै विकासमय हुने त होइन त्यसैले सबै चिज हुने पनि होइन तर उठेका प्रश्नका बारेमा त कमसेकम सरकारले 1-to-1 वार्ता गरोस् गभर्मेन्ट टु गभर्मेन्ट वार्ता गरोस् केही बुदाहरूका बारेमा छलफल गरोस् यी बुदामा यहाँ प्रश्न उठ्यो जनताको बीचमा प्रश्न उठ्यो हामीलाई जनताको बीचमा भोलि त हरेक पार्टी त जनताको बीचमा जानुपर्छ जनताको बीचमा जानका लागि प्रश्न उठ्ने बुदाहरूका बारेमा छलफल गऱ्यौँ यसलाई संशोधन गरेर पास गऱ्यौँ भन्न त सरकारले सक्नु पर्यो नि त्यो त सरकारको दायित्व हो तर नेपाली कांग्रेस चाहिरहेका छन् कि यो हुबहु पास होस् अन्य दलले चाहिँ त्यस्तो अडान चाहिँ लिएको देखिँदैन नेपाली कांग्रेसको सभापति स्वयं भन्दै हुनुहुन्छ हुबहु पारित गराउनुहुन्छ तपाईहरू पारित गराउन सघाउनुस् वा नसघाउनुस् संसदमा म लान्छु पास भए पनि फेल भए पनि हुबहु म अगाडि बढाउँछु भन्ने तर्कनाको पछाडिको रहस्य त आम जनताले थाहा पाउनु पर्यो नि तपाईँ जे भन्दै हुनुहुन्छ यो लाइनमा नेपाली कांग्रेसका कति प्रतिशत नेताहरू हुनुहुन्छ कति प्रतिशत कार्यकर्ताहरू छन् अब त सवाल नेपाली कांग्रेसको आन्तरिक पार्टीभित्र पनि यो बहसको विषय बनेको जस्तो देख्यो तपाईँ जुन तर्कना गरिराख्नु भएको छ यसो केही बुदाहरूका भागमा मैले पनि त्यो अध्ययन गर्दा अलिकति मलाई पनि गम्भीर कुराहरू छन् भन्ने लाग्छ र कतिपय कुरा त्यसमा केही त्यस्तो विधि यति राष्ट्रिय अखण्डतै र राष्ट्रिय सार्वभौमिकतामाथि आँचाउने पनि छैनन् तर केही बुदाका बारेमा मैले अध्ययन गर्दै आउँदा मैले त्यसमा बुझ्दाखेरि केही प्रश्नहरू छन् त्यसले गर्दा त्यो विषयमा कमसेकम राज्यले छलफल गरोस् गभर्मेन्ट टु गभर्मेन्ट वार्ता गरोस् प्रधानमन्त्री टु प्रधानमन्त्री छलफल हुन सक्छ 1-to-1 त्यसैले किन यता हामी नगएर हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो बहु पास गर्नुपर्छ एमसीसी भन्नुभयो केपी शर्मा ओलीले भोलि प्रचण्ड प्रधानमन्त्री हुनुभयो भने नि उहाँले हुबहु त्यही पास गर्नु भन्नुहुन्छ माधव कुमार नेपाल हुनु होला त्यो गभर्मेन्टमा पुगेपछि त्यो हुबहु पास गर्नुपर्ने परिस्थितिको निर्माण चाहिँ कसरी हुन्छ त्यो गभर्मेन्टमा पुग्ने र नेतृत्व गर्ने नेताहरूलाई थाहा होला तर त्यसका बारेमा केही उठ्या प्रश्नहरूका सन्दर्भमा नियत र नैतिकता दुईटा प्रश्न छ नियत र नैतिकता दुईटा प्रश्न छ नियत के छ एमसीसी पास गराउनेको पछिको यो एउटा प्रश्न हो नैतिकता भने के हो भने देशको राजनीतिलाई ठिक ठाउँमा ल्याउनको लागि एमसीसी आवश्यकता छ
राष्ट्र जोगाउने वा एमसीसी पास गराउने, यो दुईटा विषय चाहिँ नैतिकताको विषय देखियो। नेताहरू राष्ट्र जोगाउने भन्दा पनि एमसीसी पास गराउनेतिर बढी केन्द्रित भएको देखिन्छ। नियत जसरी भए पनि पास गराएर कसैको अगाडि आफूलाई चाहिँ राम्रो अब देखाउनको लागि चाहिँ हुन सक्छ। नभए तपाईले जुन तर्कना प्रस्तुत गरिराख्नु भएको छ यो तर्कनाको पछाडि त क्लियर कट देखिन्छ यो एमसीसी मुलुकको हितमा छैन र पनि पास गराउन चाहिराख्नु भएको छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू स्वयं बैठकमा भन्नुहुन्छ एमसीसी पास भएन भने यो गठबन्धन भत्किन्छ। अब त गठबन्धन पनि औचित्यहीन साबित हुने स्थितिमा पुग्यो। होइन, अब गठबन्धन भत्किने रहने भन्ने विषय हेर्नुहोस्, सधैँभरि यो गठबन्धन रहन्छ भन्ने पनि होइन। कहाँ पुगेपछि कुन पोइन्टमा गठबन्धन जोडियो, कहाँ गएपछि भत्किन्छ त्यो आफ्नो ठाउँमा छ। त्यो जोडिएको दिन पनि त्यही परिस्थितिमा जोडियो। प्रचण्डजीको माधव नेपालका विभिन्न अप्ठ्याराहरूका बीच उहाँहरूको प्रस्तावले जोडियो। भोलि भत्किने दिन पनि धेरै टाढा छ भन्ने होइन। र गठबन्धन भने सधैँ निरन्तर रूपले 20औं वर्ष यही गठबन्धनले राज्य सञ्चालन गर्छ भन्ने पनि छैन। तर एमसीसीका सन्दर्भमा मेरो प्रधानमन्त्री, यो देशको मेरो पार्टीको सभापति, उहाँलाई पनि यो राष्ट्रप्रति, राष्ट्रियताप्रति, यो देशको सार्वभौमिकतासँग उहाँ पनि त मुलुकप्रति त चिन्तित हुनुहुन्छ नि। उहाँलाई के तपाईँलाई म सपाट प्रश्न गर्छु। शेरबहादुर देउवा पार्टी सभापतिको हैसियतमा वा प्रधानमन्त्रीजीको हैसियतमा एमसीसी पास गराउन चाहिराख्नु भएको छ। एमसीसी पास भयो भने वा फेल भयो भने संसदमा लैजाने राष्ट्रघाती एमसीसी का सवालमा भोलिको दिनमा नेपाली कांग्रेसले जवाबदिही लिनुपर्छ कि पर्दैन? त्यसो भए होइन, अहिले मैले भनिहालेँ त्यसो जवाब त दिनै पर्छ। म आज जे बोलिरहेको छु जनता बिचमा जाँदा जवाब चाहिँ मैले पनि दिनुपर्छ भन्ने कुरामा केही उठेका प्रश्नहरूका बारेमा, केही त्यहाँ देखिएका गम्भीर बुदाहरूका सन्दर्भमा भोलि निर्वाचनको बेला जनता बिचमा जाँदा त्यो प्रश्न त जवाब त काङ्ग्रेसले सत्तामा सरकारमा थियो, प्रधानमन्त्री पार्टी हो, काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ, उहाँको पालामा एमसीसीलाई हुबहु पास गर्न खोजेको भनेर प्रश्न उठ्दाखेरि त्यसको जवाब दिनु पर्ला। त्यो जवाब दिने ठाउँ आफ्नै छ। तर प्रधानमन्त्रीको पनि नियत अथवा हिजो केपी ओलीले पनि यसै गरी हुबहु पास गर्नुपर्छ भनेर धेरै तार गर्नुभयो। उहाँ सत्ताबाट बाहिर निस्केपछि उहाँलाई एमसीसी पास गर्न नगर्नुसँग कुनै सरकार गएन। त्यस सत्तामा सरकारमा रहँदाखेरि जुन सहयोगहरू हो त्यो सहयोग यसलाई पास नगर्ने हो भने अरूको सहयोगहरू प्राप्त हुन नसक्ने परिस्थिति निर्माण हुँदाखेरि छिटो पास गर्नुपर्ने परिस्थिति होला। तर मेरो चाहिँ भनाइ के हो भने देशले केही गम्भीर विषयका बारेमा यहाँ हाम्रो बिचमा असहमति भयो, दलहरूका बिचमा असहमति भयो, जनताको बिचमा असहमति भयो, यो विषयका बारेमा चाहिँ हाम्रो तपाईले यो भनिरहँदा एउटा प्रश्नको उत्तर दिनुस्। त्यसो भए नेपाली कांग्रेसको नेतृत्वमा राष्ट्रियता जनताको सुरक्षा गर्ने र यो देशको भविष्यलाई सुरक्षित गर्ने दायित्व सरकारको हो र एमसीसी यो देशको हितमा छैन, त्यसमा रहेका कतिपय प्रावधानहरू देशको अहितमा छ भनेर चौतर्फी रूपमा प्रश्न उठिसकेपछि त्यसका बावजुद पनि सत्तारूढ दलको प्रमुख घटक नेपाली कांग्रेस यो हुबहु अगाडि सार्न खोज्दैछ भने यो सरकार त राष्ट्रघाती सरकार हो भनेर भन्न मिल्ने कि नमिल्ने हो? सरकार राष्ट्रघाती भनेर भन्न हेर्नुहोस्, नेपाली कांग्रेसको पार्टीको सभापति शेरबहादुर देउवा यो राष्ट्रियताको लागि, राष्ट्रका लागि, सार्वभौमिकताको लागि लडेर आउनुभयो एउटा त्यहाँ पुग्नुभयो मान्छे हो होला। उहाँको अहिले मैले देखे जस्तो काहीँ न काहीँ बाध्यतात्मक परिस्थिति होला उहाँलाई। तर राष्ट्रघाती भनेर भन्ने कुरो त्यो भन्न मिल्ने कुरो होइन। तर यो विषयमा काहीँ उठेका प्रश्नहरूका बारेमा उहाँले पनि सोच्नुपर्ने हो। फेरि पनि मेरो प्रश्न के हो भने उहाँले सत्तारूढ घटक दलहरू बीचको बैठकमा भन्नुभएको छ, आज पनि बैठक बस्यो र बैठकमा उहाँले चाहिँ एमसीसी पास गराउने विषयमा आफ्नो भनाइ राख्नु भएको छ। नो किन्तु परन्तु यसमा चाहिँ केही पनि नो इफ बट केही पनि हुँदैन, जस्तो छ त्यस्तै पास गराउन तपाईहरु सघाउनुस्, तपाईहरु सघाए पनि नसघाए पनि यो अगाडि बढ्छ भनिसकेपछि कसरी बुझ्ने हामी? होइन, अब त्यो चाहिँ के छ भने अब सरकारमा रहने नेतृत्वमा बस्नेलाई कुनै पनि राष्ट्रिय एजेन्डाका बारेमा अगाडि बढाउनु पर्ने परिस्थिति होला। वर्षौं 2 वर्षभन्दा लामो समय यो त्यतिकै लिङ्गरिङ भएको छ
बाह्य दबाब पनि होला यस सन्दर्भमा आफ्नो ठाउँमा छ। तर के हो भने उहाँले बढाउने कुरो हुबहु बढाउँछु भन्दाखेरि पार्लिमेन्टमै पुग्दा पनि काङ्ग्रेसकै कतिपय नेताहरूले त यो सन्दर्भमा आफ्ना गम्भीर प्रश्नहरू उठाएका अवस्था त अहिले पनि छ। काङ्ग्रेसकै धेरै नेताहरूले उठाउनु भएको छ। त्यसकारण यो सन्दर्भमा पार्लिमेन्टमा पुग्ला, पार्लिमेन्टमा पास होला या नहोला, त्यहाँ चाहिँ कमसेकम पासै गर्दा पनि राष्ट्रिय सहमति खोज्नुपर्ने परिस्थिति पनि होला यस सन्दर्भमा। त्यसमा राष्ट्रिय सहमति गर्दाखेरि पनि कमसेकम राष्ट्रका लागि केही प्रश्नहरू गम्भीर कुराहरू छन् भने त्यो विषयमा चाहिँ सोच्नुपर्छ भन्ने कुरा चाहिँ मेरो अहिलेको लागि मुलुकको सामने यो गठबन्धन जोगाउने कि देश जोगाउने भन्ने कुरा प्राथमिकताको विषय बन्यो। गठबन्धन जोग्योस् नजोगे के आपत्ति भएन, त देश चाहिँ जोगाउने हो। त यतिले देशै सकिहाल्छ भन्ने कुराको पनि होइन। त देश पहिलो त राष्ट्र हो नि, राष्ट्रपति नै राष्ट्र रहेन यी यस्ता गठबन्धन रहन्छ। राष्ट्र रहेन भने गठबन्धनको कुरा, यो गठबन्धनको औचित्य सिद्धियो, त्यसो भए सक्यो। अब होइन, औचित्य त सकिने कुरो भएन। जबसम्म यो पार्लियामेन्ट रहन्छ, यो पार्लियामेन्टको अवधि रहेसम्म गठबन्धन कन्टिन्यू रहन सक्छ र गणितीय हिसाबले पार्लियामेन्टमा सरकार निर्माण गर्न चाहिने सङ्ख्या पनि छ। त्यो सङ्ख्या यो गठबन्धनले पुर्याउँछ। त्यसमा त्यो समयसम्मलाई गठबन्धनको औचित्यता, यो गठबन्धनको भविष्य सिद्धिन्छ भन्ने तर्कना गरिरहँदा प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भएको भेटघाट पछिको जुन संवाद थियो, जुन प्रस्तावहरू थियो, त्यो प्रस्तावहरू चाहिँ तपाईँहरूलाई मिठो लाग्न थालेको यसरी बुझ्दा हुन्छ हामीले? होइन, मैले सुन्न न, अब केपी शर्मा ओलीले उनको काम भने के भने अहिलेको यो गठबन्धनलाई तोड्नु पनि छ। यसलाई कसरी तोड्ने र कसरी फोड्ने भन्ने कुरामा उहाँले अनेक जाल साझी गर्न सक्नुहुन्छ। उहाँसँग त्यो क्षमता राख्नुहुन्छ अहिले पनि। त्यसकारण कुनै किसिमको आश्वासन हाम्रो पार्टी, हाम्रो प्रधानमन्त्रीज्यूलाई दिया हुन सक्छ। त्यसकारण केपी ओली र माधव कुमार ल्याउँदा पनि भोलि फेरि अर्को गठबन्धन बन्न सक्छ, हाम्रो सरकार कन्टिन्यू हुन सक्छ भन्ने पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले गणितीय हिसाबले मैले बुझे चाहिँ हाम्रो 5 दलीय गठबन्धन छ। त्यो 5 दलीय गठबन्धन निर्वाचनको बेलामा सँगै हुनुपर्छ भन्ने छैन। निर्वाचनको बेलामा आफ्नो विचार लिएर, आफ्नो मेनिफेस्टो लिएर जनता बिचमा जाने हो। म 5 वर्षमा यो काम गर्छु भनेर जाने हो। अरू पार्टी दस्तै विचार नमिल्ने पार्टीसँग गठबन्धन गर्नुपर्छ भन्ने पक्षमा म छैन। तर अहिलेको यो पार्लियामेन्टको अन्तिम समयसम्म यो गठबन्धन रहनुपर्छ। एमसीसीकै केसमा चाहिँ नेकपा एस र माओवादी केन्द्रको नेताहरूको भनाइ स्पष्ट रूपमा बाहिर आएको छ। हामी एमसीसीलाई हुबहु पारित गराउन सघाउन सक्दैनौँ। नेपाली कांग्रेसको यो प्रस्तावसँग हामी सती जान सक्दैनौँ। बरु यो गठबन्धन भत्किन्छ भने भत्की जाओस्, केही अप्ठ्यारो हुँदैन। तर एमसीसी पास गराउँदैनौँ भनिरहँदा प्रधानमन्त्रीज्यू स्वयं आफै खुट्टा अगाडि सार्नु भएको छ, खुट्टा उचाल्नु भएको छ। अब त जनताभन्दा एमसीसी प्यारो भनेर बुझ्नु पर्दैन हामीले? होइन, अब जनताभन्दा एमसीसी प्यारो भन्ने पनि होइन। जनता जनतै हो, नेपाल राष्ट्र राष्ट्रै हो। तर अब एमसीसीका बारेमा अहिले जुन सरकारको दायित्व जिम्मेवारीभित्र अब यसलाई छिटोभन्दा छिटो पास गर्नुपर्ने परिस्थिति होला सरकारको। तर सरकार प्रधानमन्त्री तर्क गर्नुहुन्छ हामीलाई बाहिर दबाब छ, देशको जनताको दबाबलाई उहाँहरूले नदेख्ने, तर बाहिर दबाबलाई चाहिँ उहाँहरू थ्याक्नै नसक्ने। कसको रहेछ बाहिरी दबाब? जनताको सामु आएर भनिदिए त जनताले पनि थाहा पाउँथे होला। कुनै पनि निर्णय राष्ट्रहितमा छैन भने, कुनै पनि निर्णय राष्ट्रिय अखण्डतामाथि आँच आउँछ भने, सार्वभौमिकतामाथि प्रश्न उठ्छ भने त्यो निर्णय राज्यले, सरकारले गर्ने होइन। जनताको भावनालाई मुखरित अगाडि बढ्ने हो। जनताको चाहना के हो, जनताको इच्छा हो। जनताको चाहना अनुसार त हिँड्नै सकिएन। अब हेर्नुहोस्, यो सरकारको एउटा फिक्स म्यान्डेटहरू थियो, त्यो फिक्स म्यान्डेटमा पनि सरकार चाहिँ अलमल्ल परेको स्थिति छ। कोरोना कालमा चाहिँ कोरोनालाई प्राथमिकतामा राखेर सरकारले अगाडि बढाउँछु भन्दा कतिपय कामहरू राम्ररी अगाडि बढे तापनि अहिले कतिपय गतिविधि हेर्दा चाहिँ सरकार अलमल्ल परेको, सरकार आफ्नै तालमा हिँडेको, सरकारका मन्त्रीहरू चाहिँ चटक्कै देखाउँदै हिँडेका हामीले देखिरहेका छौँ। जे काम
गर्नुपर्ने त्यतातिर ध्यान छैन। निर्वाचन मुलुकको सामु स्थानीय तहको निर्वाचन गराउनु पर्ने विषयमा अनेकका अनेक तर्कनाहरू प्रस्तुत गरेर कसरी चाहिँ यसलाई पन्छाउन सकिन्छ, कसरी यसलाई चाहिँ सार्न सकिन्छ, त्यसभित्र चाहिँ संविधान र नियमावलीभित्र चाहिँ के चाहिँ लुपहोलहरू छन् त्यतातिर खोज्दै हिँडेका छन्। गर्नुपर्ने काम नगर्ने, अर्को कामतिर चाहिँ सरकारले ध्यान दिने। एमसीसी को बहस यति बेला चाहिँ मुलुकको लागि आवश्यकता छ, जनताको हितमा छ, देशको हितमा छ भनेर कसैले चाहिँ यसको तर्कको पछाडि लागेको देखिँदैन। देशले खोजेको एक थरी छ, जनताले खोजेका एक थरी छन्, आवश्यकता एक थरी छन्, तर पार्टी सरकार र नेताहरूको आवश्यकता त एकदमै भिन्न। आवश्यकता भन्दा पनि पर गएर चाहिने नचाहिने काममा चाहिँ उहाँहरू व्यस्त हुनुहुन्छ। हैन, राज्यले गर्ने कुनै पनि क्रियाकलाप काम त्यसलाई चाहिने नचाहिने नै भनेर नभनिकन हरेक विषयवस्तुहरू राज्यका लागि आवश्यकका कुरालाई मात्रै अगाडि बढाउने हो। अहिले तपाईँले उठाएका स्थानीय चुनाव र जनता सरकारले गरेका सरकार अलमलमा छ भन्ने भन्नुभयो। अब सरकार गठबन्धन सरकार छ, 5 दलका नेताहरू छन्, अब 5 दलका मन्त्रीहरू छन्, मन्त्रीहरूले के गरिरहेका छन्, आफ्नो पाराले मन्त्रीहरू हिँडिरहेका छन्। अब प्रधानमन्त्रीले मन्त्रीलाई नियन्त्रण गर्न सक्ने परिस्थिति किन छैन भने एउटा दलले दिएको नाम मन्त्री भएको छन्। त्यसकारण मन्त्रीहरू आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्था छ। र जहाँसम्म अब कोभिडको यत्रो महामारी छ, कोभिडको महामारीमा नेपाली कांग्रेसकै सरकार आएपछि हरेक नेपालीलाई कोभिड विरुद्धको खोप दिनका लागि खुला छ। हरेक नेपालीले खोप पाइन भन्ने छ। खोप आऊ लाऊ जाऊ, अझ बुस्टर डोज पनि लाऊ भनेर सुरु भइसक्यो। भनेपछि सरकारले कोभिडका सन्दर्भमा गरेको क्रियाकलाप हिजो केपी ओलीको पालामा कति निस्क्यो, यति ठुलो बबन्डर निस्क्यो। हरेक कोभिडका सामग्री ल्याउनु पर्यो भने भ्रष्टाचारको कुरा उठ्थ्यो, तर अहिले कोभिडका सामग्री ल्याउँदाखेरि कहीँ भ्रष्टाचारको कुरा उठ्यो। 25 लाख डोज त हरायो त हैन। हेर्नुहोस्, त्यो हराउने भने चाहिँ के छ भने कहीँ कसैले कहीँ ल्याए नहुन सक्छ। त्यही ल्याउन त सरकारले त ल्यायो नि, जवाबदेहिता पनि त सरकारले लिनु पर्ला नि। त्यो तपाईँको सरकारले जहाँ विदेशबाट ल्यायो, नेपाली जनताको ल्यायो, त्यो खोप जहाँ पुगेको छ नेपाली जनताले हिसाब किताब देखाउनु पर्ने होला नि त। त्यो हिसाब किताब अडिट त हुनु पर्यो नि। त्यो मन्त्रालयसँग लेखाजोखा छैन, मन्त्रालयका अधिकारीहरू भन्दैछन् यो 25 लाख चाहिँ डोज चाहिँ मिसयुज भएको छन् भनेर भनिराख्नु भएको छ। कहाँ चाहिँ यसको गलत चाहिँ प्रयोग भयो, त्यो सम्बन्धित मन्त्रालयले त्यसको जवाफ दिने कुरो हो। तर सरकारले त खोपको अभाव मात्र ल्याएर चाहिँ कहाँ गयो भन्ने कुरा पनि सरकारको दायित्व हो। त्यो त हो, जिम्मेवारी हो। उसले ल्याएको खोप कहाँ पुग्यो त? नेपाल ल्याएर फेरि विदेशै पुग्यो कि होइन? त्यो जिम्मेवारी, त्यो दायित्व सम्बन्धित मन्त्रीले लिनुपर्ने ठाउँ आफ्नो ठाउँमा छ। तर सरकारले नेपाली जनतालाई खोप दिन्छु भन्ने कुनै पनि नेपालीले गएर तोकिएको ठाउँमा खोप लाउन पायो। 3 हप्ताभित्र दोस्रो खोप लाउन पायो, अब बुस्टर डोज लाउन पायो भनेपछि त्यो त सरकारले गयो, कामै गरेको छैन भन्ने कुरो पनि छैन। तर अहिले तपाईँले उठाएका विषयवस्तुहरू छन् आफ्नो ठाउँमा। स्थानीय चुनावका विषयवस्तुहरू, लुपोलहरू खोजेर चुनाव हुन नदिने षड्यन्त्रहरू भन्नुभएको छ। चुनाव नेपालको संविधानले प्रादेशिक र सङ्घीय तहको निर्वाचनका सन्दर्भमा सरकार चुनाव नभए पनि सरकार रहन्छ, किनभने प्रादेशको पनि सरकार रहन्छ, सङ्घीयको पनि सरकार कन्टिन्यू हुन्छ। तर स्थानीय तहको संरचनाको रिक्तताको महसुस एक दिन पनि गरेन संविधानले नेपाल। सर, म एउटा मात्रै लाइन तपाईँले जवाब दिन्छु। संविधानको व्याख्या गर्ने ठाउँ हाम्रो सर्वोच्च अदालत हो। हाम्रा नेताहरूले संविधानको व्याख्या गरेर कम्तीमा संविधानलाई चाहिँ अव्याख्या नगरिदिए हुन्थ्यो जस्तो देखिन्छ अहिलेको स्थितिमा। हाम्रा नेताहरू कानुनभन्दा माथि, हाम्रा नेताहरू संविधानभन्दा माथि, हाम्रा राजनीतिक दलहरू चाहिँ देश र कानुनभन्दा माथि हुन खोज्दा अहिले चाहिँ संविधान आफ्नो हितमा भए चाहिँ त्यसको जस लिन खोज्ने, संविधानमा चाहिँ आफू हित विपरीत भयो भने त्यसमा चाहिँ खोचे थाप्ने काम गरेर यो देशको राजनीति, यो देशको विकास, यो देशको सुरक्षा होला र भने। तपाईँले अहिले उठा प्रश्नको तपाईँले ठिकै हो। संविधान भन्दा माथि यहाँका कुनै पनि यो देशको प्रधानमन्त्री पनि छैनन्, यहाँका पार्टीका राजनीतिक दलका नेताहरू पनि छैनन्। तर
हिजो राजा पनि संविधानभन्दा भित्र रहँदा पनि संविधानभन्दा माथि रहन खोजे, सकिए। आज हाम्रा दलका नेताहरू पनि संविधानभन्दा हामी अलि माथि हौँ कि भन्ने महसुस गर्न खोजे। यहाँ सबै दल, म मेरो दलको कुरा होइन, सबै राजनीतिक दलका केही शीर्षस्थ नेताहरू हुनुहुन्छ, उहाँहरूले हामीले भनेपछि संविधानलाई पनि अहिले गोलमोटोल ढङ्गले अगाडि बढाउन सकिन्छ, संविधानलाई पाखा लगाएर हामीले गरेर निर्णय लाग्छ लगाउँछौँ भन्ने घमण्ड चढ्यो नेताहरूलाई। त्यसकारण देशको संविधान मूल कानुन किन यत्रो दुःख गयो संविधान बनायो भने त्यो संविधानलाई अक्षरश यो देशको प्रधानमन्त्री पनि त्यो संविधान भित्र बसेर देश चलाउने हो। यहाँका राजनीतिक दलका नेताहरू नौटंकी देखाइराखेका छन्। हेर्नुहोस् है, तपाईँले भनेको कुरा दलका नेताहरूले सरकार वा चुनाव गर्ने विषयमा नौटंकी देखाइराखेका छन्। सर्वोच्च अदालत छ, सर्वोच्च अदालत सरकारलाई कानुनी सल्लाह दिन जतिखेर पनि खुल्ला छन्। यदि निर्वाचन गराउनु पर्ने दायित्व छ छैन भन्ने कुरा त सर्वोच्चसँग राय मागे त दिन्छ होला नि। सुन्न न अनुराग, हरेक संविधानका धागा दफा उपदफा अदालतै गएपछि फैसला भएपछि मात्रै कार्यान्वयन गर्ने हो। नेताहरूले गरिदिएर बर्बाद भयो नि त। नेताहरूले निर्वाचन, स्थानीय तहको निर्वाचनको सवालमा संविधानमा एउटा प्रावधान राख्ने नियमावली बनाउँदा यी नेताहरू नै यही संसदभित्र पास गराउँदा यो नियमावली बनाएर चाहिँ यो गरेको व्यवस्थाको विषयवस्तु चाहिँ त्यतिखेर चाहिँ नपढ्या होला नि त। होइन, ठिक छ, पढ्या होला नि, पढ्यो गए, पढ्नु पर्थ्यो, अझ पुरा अध्ययन भएन छ। संविधानमा एउटा चिज रहने, कानुनमा अर्को व्यवस्थापन गर्नु, यो गलत थियो, यसलाई सुधार्नु पर्छ आगामी दिनमा। तर स्थानीय तहको निर्वाचन अब चैतपछि गर्नुपर्छ भन्ने कुरामा दुविधा छ र संविधानको व्याख्या गर्न अदालतमा पुर्याउनु पर्छ। चुनाव गर्ने समयमै गर्ने रिक्तताको महसुस संविधानले गर्यो। तर त्योभन्दा अगाडि चाहिँ संविधान अनुसार चाहिँ ऐन र नियमावली चाहिँ संशोधन गर्ने भन्ने तर्कना के हो फेरि? होइन, संविधान अनुसार तर्क होइन, संविधान अनुसार ऐन र नियमावली संशोधन भने ऐन र नियमावलीमा पद सकिनु 2 महिना अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने छ। सर, हाम्रो स्थानीय तहको मोडल चाहिँ अमेरिकन राष्ट्रपति सिस्टमको परिकल्पना हो भन्ने कुरा त संविधान लेखन बेला नै चलेको कुरा हो। यो सामान्य कुरा चाहिँ हाम्रा राजनीतिक दलका शीर्षस्थ नेताहरूले नबुझ्ने, राजनीतिक रूपमा आफू कमजोर भइएको बेला चाहिँ निर्वाचन गराउनु हुन्न है, आफू पछि परिन्छ भने तर्कना होइन र भन्ने यो त एकदम क्रिस्टल क्लियर देखिन्छ। राजनीतिक दलको नियत र नीति दुईटै ठीक छैन। अहिले स्थानीय चुनावलाई पर धकेल्न छल्ने कसरी भन्ने सवाल हो। आफ्नो अनुकूल भयो भने निर्वाचनमा जाने, आफ्नो अनुकूल भयो भने निर्वाचनमा नजाने तर्कना हो। त्यसकारण स्थानीय तहको निर्वाचन छल्न मिल्दैन। समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ। संविधानलाई लिएर गर्ने अथवा कानुनलाई लिएर गर्ने, कानुन र संविधान मूल कानुनको बिचमा बाजियो भने मूल कानुनलाई मानिन्छ। निर्वाचन घोषणा गर्न चाहिँ केले रोक्यो त? त्यसो भए निर्वाचन घोषणा गर्न केले रोक्यो? हेर्नु चाहिँ राजनीति कसरी चाहिँ अगाडि बढेको छ भने संसदको बैठक बस्नुपर्ने, संसदको बैठक सूचना टाँस गरेर 26 गते पुर्याइएको छ। 1 तारिकसम्म, फेब्रुअरीको 1 तारिकसम्म एमसीसी पास गराउने विषयलाई छल्नको लागि अमुक दलहरूको आग्रहमा चाहिँ संसदलाई चाहिँ स्थगन गरिन्छ। अनन्त कालसम्मको लागि, अनिश्चित कालसम्मको लागि राष्ट्रिय सभाको बैठकहरू स्थगन गरिन्छ। दलहरूले के गरिराखेका छन् भने जनताको सामु छर्लङ्ग देखिँदैन। एउटा पिक्चर हेर्नुहोस् त, दलका नेताहरू चाहिँ पर्दा पछाडि के गरिराखेका छन्, पर्दा अगाडि चाहिँ के भनिराखेका छन्। जनताको सामु जाँदा चाहिँ हामी निर्वाचनको लागि तयार छौँ, तर बालुवाटार सिंहदरबारमा बस्दा चाहिँ नेताहरू कति पर सार्न सकिन्छ भने पछि लागेको देखिन्छ। होइन, अहिले तपाईँले संसद नचल्याएको उठाउनु भयो होइन। अब स्थानीय तहको निर्वाचनकै दुईटै कुरा अहिले महत्त्वपूर्ण छ। संसद नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 6 महिना काट्यो। 6 महिनासम्म मित्र पार्लियामेन्ट भने उहाँका प्रतिपक्ष, पार्लियामेन्ट भने प्रतिपक्षको सत्ता, सरकार सत्ता पक्षको हो। त्यसकारण प्रतिपक्षले पार्लियामेन्टलाई प्रयोग गर्ने हो। तर आज 6 महिना संसद चल्न नदिने भने एउटा के इस्यु भने उहाँहरूको सभामुखसँग असहमति भयो। सभामुखसँग असहमति भएर पार्लियामेन्टै चल्न नदिने यस्तो प्रतिपक्ष इतिहासमा नेपाल विश्वको कुनै कुनामा खोज्यो भने नेपाल भन्ने देशमा छ।
किनभने सभामुखसँगको उहाँको असहमतिले पार्लिमेन्ट चल्न नदिने 1 महिना होइन, 2 महिना होइन, 6 महिना अझै पनि पार्लिमेन्ट यत्तिकै गतिमा जाने हो भने अझै पार्लिमेन्ट चल्न सक्ने परिस्थिति छैन। त्यसकारण कमसे कम जनताको कुरो त त्यहाँ राख्नु पर्यो नि प्रतिपक्षले। उहाँहरूको जनताका जति एमसीसीका तपाईहरु पनि कुरा गर्न तपाईहरु पनि चाहिँ सकारात्मक तरिकाले रिजल्ट ओरिएन्टेड तरिकाले प्रतिपक्षसँग कुरा गरेको देखिँदैन। प्रधानमन्त्रीज्यू बल्ल तल्ल केही समय अगाडि मात्रै प्रमुख प्रतिपक्षी दलको नेतासँग भेटघाट गर्नुभयो। 6 महिनामा एकपटक प्रतिपक्षी दलको नेतासँग भेट गर्ने कुराले पनि नेपाली कांग्रेसको लागि, सत्तारूढ दलको लागि यो संसदको औचित्य कति छ भन्ने कुराको संकेत देखा पर्दैन। प्रधानमन्त्री प्रतिपक्षी दलको नेताको बीचमा टेलिफोन वार्ता भइरहेकै थियो र उहाँको प्रतिनिधिको बीचमा पनि प्रधानमन्त्रीको प्रतिनिधिले पनि प्रमुख प्रतिपक्षी दलको नेतालाई भेटी गर्नुभयो र अहिले सरकारको यो 5 दलीय गठबन्धनको रामचन्द्र पौडेल जो संयोजक हुनुभएको छ उहाँले पनि केपी शर्मा ओली प्रतिपक्षी दलको नेतालाई भेट्नै भयो। तर के हो भने भेट्दाखेरि पनि इस्यु सभामुखले राजीनामा दिनुपर्ने, त्यो उहाँको सभामुखले राजीनामा दिने र प्रतिपक्षको त्यो इन्डिभिजुअल कुरा हो। त्यो सभामुखले राजीनामा दिने पाटो के कारणले राजीनामा दिने भन्ने विषय, त त्यति कारणले पार्लिमेन्टलाई 6 महिना अवरोध गर्ने र पार्लिमेन्ट चल्ने नदिने प्रतिपक्ष त्यसले जनताको हितमा गरिरहेछ। जनताका कुरा त्यहाँ लगाइराख्ने हो नि। जनताका यत्रो देशभरिका घटनाका बारेमा प्रतिपक्षी दललाई विश्वासमा लिन नसक्नु पनि सरकारको कमजोरी हो। हेर्नुस्, प्रतिपक्षको काम सरकारले प्रतिपक्षीले बन्द गरिराखेका छन्, अवरोध गरिराखेका छन् वा चल्न दिइराखेका छैन भने कानमा तेल हालेर सुत्ने काम पनि सरकारको होइन, नेपाली कांग्रेस सत्तारूढ दलको होइन। नेपाली कांग्रेस जस्तो प्रतिपक्ष नेकपा एमाले होइन। सबैबाट तपाई जे गर्नुहुन्छ त्यही अपेक्षा गर्न पनि सकिँदैन। तपाई एउटा राजनीतिक विचारधारा बोकेको पार्टीको सदस्य हुनुहुन्छ। नेकपा एमाले एउटा विचारधारा बोकेको पार्टी हो, माओवादी केन्द्र एउटा विचारधारा बोकेको पार्टी हो, मधेस केन्द्रित दल एउटा विचारधारा बोकेको पार्टी हो। सबैको विचारधाराहरू फरक छन्। तपाईले हिजो जे गर्नुभयो त्यहीहरुबाट आश गरेर चाहिँ तपाईहरु कानमा तेल हालेर पनि त सुत्न पाउनु भएन नि। सुन्न न, 3 वर्ष 3.5 वर्ष प्रतिपक्षमा बस्यो कांग्रेस। कहिले अवरोध गर्यो सरकारलाई, कहिले अप्ठ्यारो बनायो, कहिले सरकारलाई असहज परिस्थिति निर्माण गरिदियो, रचनात्मक सहयोग गर्दै गयो। होला राष्ट्रियताका बारेमा, राष्ट्रिय अखण्डताका बारेमा कुरा उठ्दाखेरि आफ्नो कुरा राख्छ कांग्रेसले, तर सरकारलाई कहिले अवरोध गरेन नि। तर अहिले त सरकारलाई त कहीँ पनि कसरी हुन्छ सरकारलाई अप्ठ्यारो बनाउने बाहेक पार्लिमेन्टै चल्न नदिएर सरकारलाई अप्ठ्यारो बनाइरहेको छ। कुनै पनि बिजनेस पार्लिमेन्टबाट पास गर्न सक्ने परिस्थिति छैन। 6 महिना भयो भनेपछि खुसी बनाउने नाउँमा लोकलाई हँसाउने काममा त सरकार पनि व्यस्त छन्। उहाँहरूको विरोधका बीच पनि तपाईहरूले आफूले चाहेको अध्यादेशहरू विधेयकहरू त अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको विरोधको त के खास अर्थ रह्यो र संसदभित्र? यसो उहाँहरूले त औपचारिकता पुरा गरिराखेका छन्, तपाईहरूलाई पनि ठिकै त हो नि, किन टाउको दुखाउने भन्ने शैलीमा तपाईहरू प्रस्तुत भइराख्नु भएको छ। औपचारिकता पनि एउटा समय हुन्छ। पार्लिमेन्टलाई 10 दिन 15 दिन 20 दिन नचल्न सक्छ, नचलाउन सक्छ, अवरोध हुन सक्छ, त्यहाँका कुनै इस्यु हुन सक्छ, सरकारसँग वार्ता हुन सक्छ। तर सभामुखलाई हटाउनु पर्छ भन्ने कुरो सरकारसँग संसद अवरोधले चल्छ? त्यो पनि एजेन्डा हो, त्यो पनि प्रतिपक्षको माग हो। प्रतिपक्षले राख्ने माग त राष्ट्रिय इस्युहरूमा हुनु पर्यो। राष्ट्रिय अखण्डता एमसीसीका बारेमा उठायो भने आफ्नो ठाउँ होला, उ त्यहाँ तपाईको लिपुलेखका बारेमा कुरा उठायो भने त्यो राष्ट्रियताको इस्युमा होला। त्यो त अहिले त उहाँहरू मौन हुनुहुन्छ, कहीँ चाहिँ बोलिरहनु भएको छ प्रतिपक्ष। त्यही चिज संसद अवरोध नगरिकन त्यहाँको विषयमा उठाउन उहाँहरूले उठाएको माग र उहाँहरूले उठाएको विषयवस्तुको सेटलडाउन त गर्नुपर्ने होला नि त कहीँ न कहीँबाट। होइन कि सभामुखले राजीनामा गर्ने तपाईहरु पनि जसरी पनि समयलाई किल गर्न खोजिराख्नु भएको छ। यो संसदको बाँकी रहेको अझै चाहिँ 7-8 महिना यसै गरी बितोस्, तपाईहरु त्यही चाहिराख्नु भएको छ। हामी त्यो पक्षमा छैनौँ। पार्लिमेन्ट भने चल्नुपर्छ। जनताको जनप्रतिनिधिमूलक संस्था जहाँ देशभरिका पार्लिमेन्टका मेम्बर त्यहाँ छन्, उनीहरूले देशभरि भएका घटनाका बारेमा देशभरि कहाँ गएको जति घटना हुन्छन् त्यहाँ बोल्न पाउनु पर्यो, त्यहाँ सुसूचित गर्न पाउनु पर्यो। तर त्यही चिज बन्द छ। त्यही ठाउँ उहाँहरूले प्रस्ताव गर्नु भएको छ प्रधानमन्त्रीज्यूले
ज्यूलाई उहाँहरूको प्रस्ताव माने त राजनीति अगाडि बढ्ने रहेछ। अनि त्यो कसरी प्रधानमन्त्रीले त्यो प्रस्ताव कसरी माने तयार हुन सक्छ? प्रधानमन्त्रीले त्यो प्रस्ताव स्वीकारेर जान सक्छ त? प्रधानमन्त्रीले स्वीकार्ने प्रस्ताव हो त्यो। भड्कालोमा त फसाइसक्नुभयो। त्यसो भए देश त भड्कालोमा छ। सरकारलाई पनि आफ्नो दिनानुदिन काम गर्दै व्यस्त रहेको देखिन्छ। ठिकै त छ नि भनी लागिराखेको छ। संसद त्यस्तै स्थितिमा छ। कार्यपालिकाको स्थिति के छ तपाईँ हाम्रो सामु छर्लङ्ग छ। मन्त्रीहरूले के गरिराखेका छन् सबै कुरा हामीले देखिराखेकै छौँ। किसानहरू मरिराखेका छन्, कसैको ध्यान छैन। कोभिड व्यवस्थापनमा हामी गरिराखेका छौँ भनिरहँदा 24 लाख 25 लाख चाहिँ डोज गायब भइदिँदा रहेछन्। राष्ट्रिय एजेन्डाका विषयमा दलहरूको तको दुखाइको विषय केही पनि होइन रहेछ। दलका नेताहरू एक ठाउँमा बस्दा चाहिँ राजदूत बाँडफाँडमा चाहिँ कुरा मिल्दा रहेछन्। निर्वाचनको मिति तोक्ने विषयमा पनि खिचातानी हुँदा रहेछन्। हाम्रा दलका लागि त पुरा अहिले त हटकेक भनेको राजदूत बाँडफाँड गर्ने, कहाँ चाहिँ कसलाई के फाइदा हुन्छ त्यतातिर कुरा गर्ने। बाँकी अन्य कुराहरू त भइराखेका छन्, राम भरोसे चलेकै छ भने शैलीमा प्रस्तुत भएको छैन र देशका नेताहरू अहिले, देशको सरकार। अब एउटा त कोअलिसन गभर्मेन्ट जसरी चलेकै छ भन्ने अवस्था नै हो। कोअलिसन गभर्मेन्ट छ, अलिकति फिटिक्क भयो भने कुन चाहिँ दल बाहिर सरकारबाट बाहिरिन्छ, गभर्मेन्ट बाहिरिनुपर्छ, आउट हुनुपर्छ, ती आफ्नै बाध्यता होलान्। तर जे जति परिस्थिति भए पनि मुलुकको मूल एजेन्डा के हो, मूल एजेन्डातर्फ उन्मुख हुनुपर्छ राज्य। त्यसकारण राजनीतिक दलहरूले पनि सोच्ने त्यही हो। मूल एजेन्डातिर सबैजना एकीकृत हौँ। यो देश र नेपाल र नेपाली जनताको हितमा के चाहिँ उपयुक्त हो, के निर्णय गर्दा ठिक हो भन्ने कुरो चाहिँ राजनीतिक दलहरूले सोच्नुपर्छ। सत्तामा हुनेले र प्रतिपक्षमा हुनेले। तर प्रतिपक्षमा हुनेले म प्रतिपक्षमा छु, मैले जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने मानसिकताबाट पनि अलिकति ग्रसित हुनु भएन। सत्तामा बस्नेले पनि सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यसकारण त्यो परिस्थिति अहिले देशको विद्यमान परिस्थिति तपाईँले भने जस्तो अब हामी निर्वाचनमा, अब त निर्वाचनमा हुमिसक्यो, देश निर्वाचनमय बनिसक्यो, स्थानीय चुनाव घोषणा गर्नु भएन। तपाईँहरू अझै पनि त्यसमा चाहिँ तपाईँहरूले एउटा चाहिँ कन्डिसन राख्नु भएको छ, पहिले निर्वाचनको लागि संविधान अनुसार ऐन संशोधन गर्ने, त्यसपछि निर्वाचनको मिति घोषणा गर्नु पर्यो। ऐन संशोधन गर्ने बित्तिकै चाहिँ 6 महिना भन्ने छ, त्यो सत्तारूढ घटकले भने जस्तै अर्को मङ्सिरमा चाहिँ निर्वाचन गराउने खेलो त अझै पनि टरेर गएको जस्तो देखिँदैन। केवल यति हो चाहिँ चैत्र मसान्त ज्येष्ठ मसान्तभित्र निर्वाचन गराउनु पर्ने एउटा डेडलाइन हो। त्यसलाई मिट गर्नको लागि चाहिँ ऐन संशोधन गर्नुपर्छ भन्ने तर्कना केवल चाहिँ अहिलेको चाहिँ रणनीतिक तर्कना मात्रै हो। होइन, हेर्नुहोस्, यो संविधानको र कानुनको जुन दुई किसिमको कुरा आयो, अहिले निर्वाचन गर्न सहज परिस्थिति सबै दल एकीकृत भएर अगाडि गएको भए यो दुईटा चिजको खुलासै हुँदैन थियो। संविधानको परिकल्पनै के होइन भने स्थानीय तहको निर्वाचन समयमै गर्नुपर्छ, एक दिन पनि त्यसको रिक्तताको महसुस गरेन संविधानले। त्यसले गर्दा त्यो संविधानको भावनालाई टेकेर कानुन बन्यो। 2 महिना अगाडि नै स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने भनेर। आखिर अहिले कुन दललाई स्थानीय तहको निर्वाचन गर्न मन लाग्यो, कुन दललाई मन लागेन, कुन दललाई निर्वाचन गर्न नमन लागेको कारणले यो विषयवस्तु उठ्यो होला। तर कानुनमा जे व्यवस्थापन गरेका थियो विवाद रहित ढङ्गले त्यो अनुसार स्थानीय तहको निर्वाचन घोषणा गरेर अगाडि बढ्नुपर्छ। मैले देखा चाहिँ त्यही हो। र जुन दिन स्थानीय तहको पदावधि सकिन्छ त्यो दिन अर्को पदाधिकारी आएर त्यहाँ पदभार ग्रहण गर्छन् र अरू बाहिरिन्छन्। त्यही हो अहिलेको विकल्प भने। चुनाव समयमै कानुन अनुसार चुनाव हुनुपर्छ। स्थानीय तहको चुनाव लम्ब्याउनु हुँदैन भन्ने पक्षमा म हो। तपाईँले मात्रै चाहेर वा आम जनताले चाहेर मात्रै चाहिँ चुनाव मेरो व्यक्तिगत धारणा नै बोलिरहेको छ। अहिले तपाईँले मलाई बोलाउँदाखेरि मैले व्यक्तिगत धारणा बोलेको, न सरकारको बोलेको छु, न पार्टीको बोलेको छु, न मलाई मेरो व्यक्तिगत कुरो चाहिँ तपाईँलाई राखेको। तर तपाईँ पार्टीको नेता हो भने पार्टीको नेता भइसकेपछि तपाईँले बोल्ने कुरा हरेक पार्टीसँग सम्बन्ध हुन्छ नि त, होइन? तपाईँले भने जस्तो कतिपय चिज मैले कहिले पार्टीभन्दा अलिक माथि उठेर बोलौँला राष्ट्रियताका बारेमा, कहिलेकाहीँ पार्टीका कुरालाई पनि मैले मिलाएर जोड्नु पर्ला। त्यसकारण म अहिले यी विषयहरूमा पार्टीका कुरा, सरकारका कुरा एकातिर छन्, अरू कुन दलको के विषयवस्तु छ उहाँहरूको होला। तर मेरो आफ्नो
स्थानीय चुनाव समयमै हुनुपर्छ, 1 इन्च पनि पछि सहनुहुन्न भन्ने कुरोमा कुनै दुविधा राख्दिनँ। र कुनै पनि निर्वाचन अब ठिक छ, अलि इलेक्सन हुन सक्ने कुरो भने जनता बिचमा छिटो जान्छु कोही भन्ने कुरो राम्रै हो, जनता बिचमा छिटो जाने कुरो चाहिँ नराम्रो चाहिँ होइन। तर टाइमली इलेक्सन चाहिँ सबै तहको हुनुपर्छ भन्ने कुरोमा दुई मतै छैन। तर निर्वाचनमा जानको लागि दलहरू खुट्टा कमाएर बसेका छन्। हेर्नुहोस्, अब जनताको बिचमा जाने कुरो खुट्टा कमाएर कति दिन के गर्नु, खुट्टा कमाएर जाँदै नजाने त कि छाडिदिनु पर्यो, दलै छाडिदिनु पर्यो। यत्रो दल गठन गरेर बस्ने ऐतिहासिक उसले दम्भ घमण्ड देखाउने नेताहरू, अनि जनता बिचमा जाने कुरो चाहिँ खुट्टा कमाउने, किन कमाउने? जनताले जे निर्णय गर्छन् त्यो निर्णय स्वीकार्ने, फर्किने, फेरि अर्को 4 वर्ष 5 वर्ष कुर्ने, फेरि अघि बढ्ने। त्यही त कर्तुत राम्रो गरे पो जनताले पत्याइहाल्ने र दललाई चाहिँ विश्वास गरिहाल्ने स्थिति बन्ला र कर्तुत नै ठिक नभइसकेपछि जनताले पत्याउने आधार त दिन प्रतिदिन खस्किँदै गएको छ नि त। होइन, त्यो त हेर्नुहोस्, अब जनताको विश्वासलाई गुमाउनेहरूलाई डर होला। तर हामी चाहिँ के हो भने जनता विश्वास छ, घुमिया छ, कन्टिन्यू छ भन्ने कुरो आफ्नो ठाउँमा छ, जनता बिचमा जाने कुरो चाहिँ डराउनु चाहिँ हुँदैन। एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्र भने के, हरेक 4 वर्ष जनता बिचमा नवीकरण हुने 5 वर्षमा, 5 वर्षपछि उसले 5 वर्ष गरेको काम क्रियाकलाप उसको सबै जनताले हेरिरहेको हुन्छ, देखिरहेको छ के। म जहाँ जे गरेर बसिरहेको छु जनताले मलाई हेरिरहेको छ, देखिरहेको छ। मेरो पार्टीका प्रधानमन्त्री मन्त्रीहरूलाई देखाएको छ र सबै दलका नेताहरूको पर्फर्मेन्स बुझिरहेको छ जनताले। त्यसमा जसले आफ्नोले जनतासँग अविश्वास भएर जनता बिचमा जान तर्किन खोज्छ, उसले के बुझेर जानु खोजेन भने मेरो क्रियाकलाप ठिक खेलिरहेको भूमिका थिएन, तर मेरो भूमिकाप्रति जनता सकारात्मक छैन। तर म जनता बिचमा अहिले जानु सट्टा यसो परिस्थिति अझै नयाँ परिस्थिति निर्माण गर्न सक्यो भने जाउँ कि भन्ने पनि कुनै दललाई होला। तपाईँले यति भूमिका बाँधिसकेपछि मैले तपाईँलाई सपाट फेरि प्रश्न गरेँ, मान्छे अझै पनि विश्वस्त हुने अवस्था चाहिँ छैन। जेठ मसानभित्र निर्वाचन गराउने कुरा सरकारको प्रतिबद्धता हो, तर अवस्था सोही अनुसार अगाडि बढेको देखिँदैन। निर्वाचनको मिति घोषणा गर्नको लागि सरकारलाई हम्मे परेको स्थिति छ। प्रतिपक्षी निर्वाचनमा जान 24 घण्टा तयार भएर बसेका छन्, तर सत्तारूढ घटकभित्रैका दलहरू निर्वाचनलाई केही समय पर सार्न सकिन्छ भन्ने जुन अडान लिएर बसेका छन्, झट्ट हेर्दा त सत्तारूढ दललाई नै निर्वाचन नचाहिएको हो कि जस्तो देखिँदैन। सत्तारूढ होइन, प्रतिपक्षलाई अहिले हेर्नुहोस्, प्रतिपक्ष भनेको जस्तो नेपालको नक्सा आयो जुन बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले पार्लियामेन्टमा किन ल्याउनु भयो भने यहाँ भएका कुनै दल चुइक्क बोल्नेवाला छैनन्। चुच्चे नक्सा ल्याउँदा मैले पार्लियामेन्टमा म सरकार हुँदा पेश गर्ने, म जति राष्ट्रवादी को छ, अनि सबै दल पन्छिन्छ अनि पास हुँदैन, राष्ट्रवादी पनि भइदिए हो नि, लम्बसार हुने ठाउँमा लम्बसार पनि पर्ने, त्यो उहाँको नियत थियो। तर एउटा राष्ट्रिय इस्युका बारेमा, राष्ट्रिय अखण्डताको बारेमा यत्रो ठुलो आफ्नो भूभागलाई नक्सामा ल्याउने कुरोमा नेपाली कांग्रेस जस्तो पार्टी एक भएर प्रतिपक्ष हुँदा पनि सहयोग गर्यो। जब चुच्चे नक्सामा त्यो आयो, त्यो आइसकेपछि भोलि उहाँले टिभीमा पाठ्य पुस्तकमा जुन चुच्चे नक्सा सहित आयो त्यो किताब बाहिर वितरण नगर्यो भनेर निर्देशन गर्नुभयो। उहाँले त्यो निर्देशन किन गर्नुपर्ने? जब नक्सामा पास ल्याउनको लागि पार्लियामेन्टले पास गर्यो, त्यो हाम्रो भूभाग हो भन्ने कुरामा स्पष्ट भइसक्यो। अनि हामीले हाम्रो पाठ्य पुस्तकमा ल्याउँदाखेरि चाहिँ त्यो करोडौं करोडको पाठ्य पुस्तक छपाई खेला गयो भनेपछि उहाँ देखाउँदाखेरि जुन उहाँको राष्ट्रवादी अनुहार मात्रै देखाउनु पर्नुहुन्छ, भित्र के छ थाहा छैन। उहाँको भित्री कांग्रेसमाथि पनि सोही आरोप छ। अहिले कांग्रेसको नेतृत्वमा सरकार छ, नेपालको भूभागमा चाहिँ भारतले सडक बनाएको समाचारहरू बाहिर आएका छन्। भारतीय प्रधानमन्त्री स्वयं एउटा कार्यक्रममा उद्घोष गर्नुहुन्छ, नेपाली चाहिँ आफ्नै भूमिमा चाहिँ भारतीय सेनाद्वारा सीमा सुरक्षा बलद्वारा मारिन्छ, सरकार बोल्न तयार हुँदैन। कतिपय विषयवस्तुहरू त जुन चाहिँ राष्ट्रियताको सवालमा नेपाली कांग्रेसको सरकारको नेतृत्वमा सरकार रहिरहँदा सरकारले खुट्टा कमाएका छन्, सरकारको स्पष्ट धारणा आम जनताले सुन्न पाएका छैनन्। अरूले तपाईहरूले चाहिँ फिङ्गर आउट गरिरहँदा
त्यो फिङ्गर तपाईहरुतिर पनि तेर्सिन्छ। नेपाली कांग्रेसको पनि राष्ट्रियताको सवालमा चाहिँ खुट्टा कामेको देखिएको छ नि त। हेर्नुस्, नेपाली कांग्रेस एउटा इतिहासलाई एकचोटि जोडौँ। अहिले तपाईले जोडेको कुरोसँग म गम्भीर मेरो आफ्नो कुरो छँदैछ। जुन बेला नेपालमा प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो, भारतको प्रधानमन्त्री पण्डित नेहरू हुनुहुन्थ्यो। भारतीय प्रधानमन्त्री पण्डित नेहरूले पार्लियामेन्टमा के बोल्नुभयो भने हाम्रो सुरक्षा क्षेत्र हिमाल हो भन्नुभयो। हिमाल भनेपछि नेपालको सम्पूर्ण भूभाग उहाँको सुरक्षा क्षेत्रभित्र पर्यो। नेपालको प्रधानमन्त्रीले इमिडिएट पार्लियामेन्टको बैठक बोलाउनु भयो र उहाँले भन्नुभयो भारतीय प्रधानमन्त्री पण्डित नेहरूले पार्लियामेन्टमा यो बोले विषय गम्भीर आपत्ति छ, यो फिर्ता हुनुपर्छ भनेपछि पर्सिपल्ट पण्डित नेहरूले त्यो नियतले हामीले भन्न खोजेका होइन, नेपाललाई नेपाली राष्ट्रियता माथि आँच आउने र कतै त्यस्तो असहज छ भने फिर्ता लिएँ भनेर फिर्ता लिनु भयो। त्यो राजनेता आज कहाँ को छ यहाँ? यहाँ नेपाली कांग्रेसभित्र पनि छैन। नेपाली कांग्रेसभित्र छैन, अन्य दलभित्र नखोजौ। नेपाली कांग्रेसभित्र त्यस्ता नेता चाहिँ खोज्नु पर्यो। हो, बीपी कोइराला नेपाली कांग्रेसभित्र त्यस्ता नेता हुनुहुन्थ्यो। बीपी कोइराला आज मैले त्यो नेता कुनै पार्टीमा भनेको छु नि त, कुनै पार्टीमा छैनन्। तर कुनै पार्टीमा नहुँदै पनि यी सबै सडक खनिगा पनि केपी ओली शर्मा हुँदै खनिगा सडक हो, यो कुरो त जगजाहेर छ। र यही विषयमा जब त्यहाँ सडक खनिरहेको छ, नेपाली कांग्रेसका दुईटा महामन्त्रीले 7 बुँदे प्रस्ताव एजेन्डा सहित यो भूमि हाम्रो हो, हाम्रो भूमिमा भएको बलजबत हामी सहन सक्दैनौँ। नेपाली कांग्रेसका दुईटा महामन्त्रीले आधिकारिक रूपले सार्वजनिक गरेको परिपत्रता छ। सरकारले नबोल्ने घुमाउरो पाराले चाहिँ कांग्रेसले राष्ट्रियताको पक्षमा अडान लिए हो भनेर आम जनतालाई चाहिँ एक किसिमले इल्युजन क्रिएट गर्ने काम भएन र भने नेपाली कांग्रेसको दुईजना महामन्त्री द्वयले त्यही कुरा लेखिरहनु हुँदा नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा स्वयं सरकारको प्रधानमन्त्री हुँदा देशको तर्फबाट एउटा नोट अफ डिसेन्ट वा एउटा चाहिँ नोटिस चाहिँ दिन नसक्ने भारतीय सरकारलाई राष्ट्रियताको अडानमा नेपाली कांग्रेस चाहिँ एकबद्ध छन् भन्ने कुरा बाहिर आयो त भन्नुपर्छ। किन भन्नु भएन भन्ने कुरो चाहिँ तपाईले अहिले प्रश्न उठाउनु भयो, भन्नुपर्छ। देशको प्रधानमन्त्री यो राज्य 1 to 1 गभर्मेन्ट टु प्रधानमन्त्री छलफल गर्नु पर्यो। यो विषयमा होला छिमेकी कहिलेकाहीँ छिमेकीलाई असहज पर्दाखेरि छिमेकीले सहजीकरण गरिदिने हो, असहज पर्दा सहजीकरण गर्ने। तर त्यो सहजीकरण गर्दा नेपालको अस्तित्वमा कहीँ पनि आँच नआउने गरी सहजीकरण गर्ने हो राज्यले। जुनसुकै अहिलेसम्म केही बोल्नुपर्छ, त्यो विषयमा बोल्नुपर्छ, भन्नुपर्छ। त्यो नेपालको परराष्ट्र मन्त्रीले कोही आउनु पर्ला, प्रधानमन्त्री टु प्रधानमन्त्रीले भन्नु पर्ला, गभर्मेन्ट टु गभर्मेन्टले के भन्नुपर्छ बोल्नुपर्छ। यो विषयमा बोल्नुपर्छ भनेर मैले योभन्दा अगाडिको एउटा टेलिभिजनमा आफ्नो कुरो स्पष्टसँग राखेर आएको छु। किनभने नबोल्नुको त्यही त बोल्नै चाहिरहेको देखिँदैन। यस अर्थमा त देशको बारेमा, राष्ट्रियताको बारेमा, जनजीविकाको बारेमा, जनताको सुरक्षाको बारेमा, देशको टेरिटोरीलाई चाहिँ सुरक्षित राख्ने सवालमा पनि खुट्टा कमाउने हो भने यो देशको सरकार कसको पक्षमा छ भनेर हामी सजिलै बुझ्दैनौँ र? होइन, सरकार त जनताकै पक्षमा छ होइन, कसैको पक्षमा हुने कुरो भएन। त कतिपय अहिले उठेका राष्ट्रियता सम्बन्धी एजेन्डाहरू इस्युजहरू छन्, त्यो विषयमा राज्यले बोल्नुपर्छ, राज्यले भन्नुपर्छ। वार्ता छलफलबाट अथवा प्रतिनिधिमूलक ढङ्गले छलफल गर्न प्रारम्भ गर्नु पर्ला। किन यस्ता चिजहरू फेरि म के पनि भन्न खोजिरहेको छु भने छिमेकी भनेको एकले अर्कोलाई सहयोग गर्ने हो। उहाँहरूलाई आवश्यक यो ठाउँ छ भने हामीलाई त्यही ठाउँको बराबर कहाँ त त्यही सहजीकरण हो। म तपाईँलाई बिट मार्नुभन्दा अगाडि दुईटा प्रश्न सोध्छु। त्यसो हो भने नेपाली कांग्रेसको नेतृत्वमा रहेको यो सरकार, प्रधानमन्त्री शेरबहादुर देउवाज्यू एमसीसी को लागि प्रतिबद्ध हुनुहुन्छ। उहाँ संसदमा पास भए पनि फेल भए पनि पेश गर्न तयार हुनुहुन्छ। त्यसपछिको राजनीतिक परिदृश्य जे आए तापनि उहाँ यो विषयलाई अगाडि बढाउन प्रतिबद्ध हुनुहुन्छ, उहाँ लैजानुहुन्छ संसदमा। अब अहिलेको उहाँको अभिव्यक्ति दलहरूको बीचमा दलीय संयन्त्रको बैठक बस्दाखेरि जुन किसिमको बोल्नु भएको छ
त्यसले के देखिन्छ भने एमसीसी पास भए पनि नभए पनि पार्लिमेन्टमा अघि चाहिँ बढ्छ भनेर उहाँले बोलिसक्नु भएको छ। देशको प्रधानमन्त्रीले बोल्नु भएको विषय, त्यसमा प्रधानमन्त्रीले बोल्या विषयलाई त अब बढ्ला भन्ने ठान्ने हो। मैले पनि त्यहाँभन्दा बढी त केही पनि बोल्न सक्दिनँ। हेर्नुहोस्, उहाँले पार्लिमेन्टमा अगाडि पास भयो नि नभए नि बढ्छ भनेपछि बढ्ला। जे आउँछ मजाले पचाउँछ, त्यसपछि जे हुन्छ राष्ट्रिय राजनीतिमा देखा जाएगा भन्ने चाहिँ शैलीको राजनीति अगाडि बढ्यो मुलुकमा। सबै ढङ्गले उहाँ तयारी हुनुभयो, त्यसले देखियो। उहाँ अहिलेको उहाँको अभिव्यक्तिले जे हुन्छ एमसीसी पार्लिमेन्टमा जाँदा पास हो अथवा फेल, जे परिस्थिति आउँदा गभर्मेन्टको कोअलिसन पार्टनरहरूको बिचमा जे परिस्थिति आउला, यी सबै चिजमा उहाँ चाहिँ तयार भएको बुझियो। यो अहिलेको लास्ट टाइमको उहाँको अभिव्यक्तिले भनेपछि 26 गते पछि संसद सुरु भयो भने मुलुकको राष्ट्रिय राजनीति एउटा अर्को चाहिँ प्याराडाइममा जान्छ भन्ने देखिन्छ। होइन, अब अहिले म त त्यो भन्नु त भन्दिनँ होइन, जान्छ कि जाँदैन, तर उहाँलाई त्यति आत्मबल बढ्या छ भन्ने चाहिँ देखियो, त्यति हो। सरकार प्रमुखलाई त्यो अघि बढ्दा जे परिणाम आउला त्यसलाई स्वीकार अगाडि बढ्ने आत्मबल बढ्या देखियो, त्यति। म तपाईँलाई धन्यवाद दिन्छु समय र संवादको लागि। हस्, मेरो विचार राख्ने मौका दिनुभयो, म तपाईँलाई पनि हार्दिक धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्बन्धी युनिट लागेर मलाई पनि बिदा दिनुहोस्। नमस्कार।